हेलो एभ्रिवान, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यो भिडियोमा हामी क्लास 8 को युनिट 16 गर्दैछौँ, जसको टपिक रहेको छ फेरी टेल। ल मलाई भन्नुस् त फेरी टेल भनेको के हो त? फेरी टेल भनेको सिम्पली के हो त? स्टोरी हो जुन चाहिँ के हुन्छ त भन्दाखेरि काल्पनिक हुन्छ, इमेजिनेसनमा बेस्ड हुन्छ, जसमा सुपर पावरको कुरा गरिएको हुन्छ हैन। एकदमै हैन, नेचुरल भन्दा पनि हैन सुपर नेचुरलको कुरा चाहिँ गरिएको हुन्छ। र फेरी टेलको मुख्य उद्देश्य भनेको के हो त हैन, रमाइलोको लागि पढिन्छ र लास्टमा गएर मोरल पनि यसले दिने गर्छ है त। फेरी टेल है सिम्पली परिकथा भनेर पनि हामीले थोरै भन्न सक्छौँ है त। ल यो कुरा छ। ओके, रिडिङ, इन्गेज योरसेल्फ। You might have heard or read a fairy tale. Share its intended meaning and lesson with a class भनेर भनेको छ है। सो फेरी टेल तपाईले हैन धेरै सुन्नुभएको होला, जस्तै ह्यान्सल एन्ड ग्रेडल हैन, सिन्ड्रेला, धेरै हैन फेरी टेलहरू छ हैन। द फ्रग प्रिन्स भन्ने कुरा छ है। सो तपाईले सुन्नु भएको कथामध्ये चाहिँ एउटा छानेर त्यसले के लेसन दिन खोजेको हो त, त्यो चाहिँ तपाईले आफ्नो साथीलाई सुनाउनु होला है भनेर भनेको छ। सो म चाहिँ तपाईलाई एउटा सानो स्टोरी सुनाउँछु है त। सो द टाइटल अफ द स्टोरी इज द अग्ली डकलिङ भनेर चाहिँ। डकलिङ भनेको डकको बच्चा। एक्चुअली म सर हैन मैले यहाँ लिएको चाहिँ म सर पढ्छु है त। यहाँनेरि पढ्ने स्टोरी नै सेयर गर्ने भन्दा पनि यसले दिन खोजेको लेसन हैन, ज्ञान, मोरल चाहिँ सेयर गर्ने भनेर भनेको छ। सो मैले पढेको स्टोरीको मोरल के थियो त भन्दाखेरि हामीले कहिले पनि अरूको एपिरियन्सबाट जज गर्नु हुँदैन। वी शुड नेभर जज अदर्स बाई देयर एपिरियन्सेस, बिकज इट इज नट एपिरियन्सेस द्याट म्याटर हैन त। Not only can one develop beauty over time, but true beauty is that lies within. So, if we endure and keep moving forward in life as the little duckling did, then we may one day find ourselves to be considered the most beautiful of all भनेर छ है। त्यसको लेसन चाहिँ जुन भनेको के हो त, हामीले आफ्नो चाहिँ हैन फेस हैन अथवा अरू केही हेरेर त्यसको ब्युटी भन्दा पनि हैन मन कतिको सफा छ त हो, त्यसको आधारमा चाहिँ हामीले ब्युटीलाई डिटरमाइन गर्नुपर्छ। र हामीले त्यस्तै गरी जीवनमा अगाडि बढ्यौँ भनेदेखि वी विल बी सक्सेसफुल भनेर हैन यो द अग्ली डकलिङ भन्नेले मेसेज दिन्छ भनेर चाहिँ म कुनै दिन फुर्सद भयो भनेदेखि तपाईलाई त्यसको स्टोरी सुनाउनेछु है त। ओके, सो नेक्स्ट हेर्नुहोस् त 2 मा। लुक एट द फलोइङ पिक्चर्स एन्ड सेयर यर अब्जर्भेसन्स विथ अदर टु मेक अ स्टोरी भन्ने कुरा छ। अब यो दुईवटा पिक्चर हेरेर हामीले यसलाई एउटा अब्जर्भेसन गरेर चाहिँ स्टोरीमा ढाल्नु परेछ। ओके, वन्स अपन अ टाइम देयर वाज अ बोय नेम राम. He liked dancing and singing. One day, just before the exam, he went to a party of his friend's wedding. He drank alcohol and he got drunk. He enjoyed there a lot, but he forgot that tomorrow was his exam day, and he did not prepare well for the exam because he went to the party. That's why he failed. So do the right thing at the right time भन्ने चाहिँ यसले मोरल सिकाउँछ हैन। हामीले पार्टी पनि गर्नुपर्छ, तर हाम्रो चाहिँ एक्जाम भन्दा अगाडि चाहिँ वी शुड स्टडी हैन। डु द राइट थिङ एट राइट टाइम हैन, हामीले राइट टाइममा गर्नु पर्यो भन्ने कुरा छ। यो कुरा छ। स्टडी, read the following text and note down the sentences you find catchy or interesting भनेर भनेको छ। अ बेगर्स ड्रिम है त। क्याची र इन्ट्रेस्टिङ तपाईँलाई के लाग्यो भने चाहिँ अन्डरलाइन गर्नु, नोट गर्नु भनेको छ अ बेगर्स ड्रिम। यतापट्टि हेर्नुहोस् त बिजनेसम्यान जस्तो छ हैन, यहाँ टक्क मुस्कुराउँदै, उतापट्टि कम्प्युटर छ, यहाँ चाहिँ हातमा केही लिएर बसेको छ, र अर्कोमा के छ त भन्दाखेरि एकदमै बुढो मान्छे जस्तो
देखेको रिङ्कल्ड फेस होइन, एकदमै राम्रोसँग न्युट्रिसन पनि नपाएको, खान पनि नपाएको होइन, लुगा पनि च्याटिएर होइन टालेर लागेको छ होइन, सिम्पली अ बेगर होइन, हामीले माग्ने मान्छे भनेर भन्छौँ नि होइन, यहाँ सेकेन्ड पिक्चरमा छ। अब हेरौँ न त तल सर र पढौँ है त। वन्स अपन अ टाइम there lived a poor man in 𝘀𝗶𝗹𝗹. His name was 𝘁𝗵𝗶𝗹𝗹. He was all alone in this world. He had neither relatives nor friends in this universe. He used to beg for his living. Whatever food he got as alms, he used to eat भनेर भनेको छ। एकादेशमा एकजना पोर मान्छे बस्थे गौरी गाउँमा, उसको नाम धनबहादुर थियो। ऊ एक्लै थियो, उसको कोही थिएन, साथी पनि थिएन, इष्टमित्र पनि थिएन। ऊ चाहिँ मागेर आफ्नो दिन गुजार्ने गर्थ्यो। उसले जे कुरा मागेर पायो त्यही कुरा खाने गर्थ्यो। One day, a generous person gave him 5 liters of milk and told him to do better for his livelihood from it. The poor man bought the milk home and kept it beside him. Then he started making a plan. He would make curd and sell it in the market. Then he would earn good money and start a business. र एक दिन एकजना निकै जेनरस व्यक्तिले, दयालु मान्छेले 5 लिटर मिल्क दिनुभयो धनबहादुरलाई र त्यसबाट केही राम्रो काम गर भनेर सजेसन पनि दिनुभयो। र धनबहादुरले त्यो मिल्क, त्यो दुध घर लिएर आयो र आफूसँग राख्यो र उसले प्लान बनाउन थाल्यो। यसलाई त म कर्ड बनाउँछु, त्यसलाई बेच्छु र त्यसबाट राम्रो पैसा कमाएर एउटा बिजनेस स्टार्ट गर्छु भनेर सोच्यो। ओके ल। After some time, he went to sleep on his stone-made bed and fell asleep. He began to see a beautiful dream. He was no longer a poor beggar. He wore beautiful clothes and expensive jewels. He was the owner of a big dairy and he himself was its manager. Hundreds of customers came to his office. He used to sit in the office in the tie and suit. He purchased many buffaloes and cows. Very soon, the buffaloes and cows had their young ones. These young ones grew and became buffalo and cows. The buffaloes and cow gave milk. He made a lot of butter and curd from the milk. He sold butter and curd in the market. Soon he became richer than ever before. He built a big house for himself. Then he married a beautiful girl. Soon they had children. The children played around all day making a noise. He scolded them and asked them to keep quiet, but they wouldn't listen. So he picked up a stick and ran after him भनेर भनेको छ। र त्यो सोच्दै थियो, केही बेरपछि ऊ चाहिँ आफ्नो स्टोन मेड होइन ढुङ्गाले बनेको ओछ्यानमा निधायो र उसले एकदमै मिठो सपना देख्न थाल्यो। ऊ चाहिँ अब माग्ने थिएन, उसले चाहिँ एकदम राम्रो क्लोथ लगाएको थियो होइन, महँगो गरगहना लगाएको थियो। ऊ चाहिँ ठुलो होइन डेरीको ओनर मालिक भइसकेको थियो र ऊ चाहिँ म्यानेजर थियो। उसको सपना है त। धेरैजना मान्छे आउँथे उसको अफिसमा। ऊ चाहिँ आफ्नो अफिसमा बस्थ्यो सुट टाई लगाएर। उसले धेरै बफ्यालोहरू किन्यो र ती बफ्यालोहरूले होइन अरू होइन बच्चाहरू जन्माए, तिनीहरू पनि ठुला भए, उनीहरूले पनि दुध दिन थाले भन्ने कुरा छ। उसले धेरै बटर होइन घिउ दही बनायो र बेच्यो र धेरै पैसा कमाएर रिच भयो र उसले घर बनायो, बिहे गर्यो र उसको चिल्ड्रेन पनि भयो, छोराछोरी पनि भए। छोराछोरी चाहिँ दिनभरि होइन कराएर चाहिँ खेल्ने गर्थे र उसले चाहिँ गाली गर्थ्यो, चुप्प लाग भनेर हप्काउँथ्यो, तर उनीहरूले सुन्दैनथे। र उसले चाहिँ धनबहादुरले चाहिँ एउटा स्टिक बोकेर लट्ठी बोकेर उनीहरूको पछाडि कुद्थ्यो भनेर उसको चाहिँ सबै ड्रिम होइन इमेजिनेसन छ। अब यता धनबहादुर began to move his legs rapidly while he was still asleep. In doing so, he hit the milk pot with one of his legs. The pot, which was full of milk, broke and the milk spilled all over the floor. He woke up and found himself in a pool of milk he could not think of for a while. He was confused about whether it was a dream or reality. Was he rich in dream or reality? Was the milk spilled all over the floor in dream or reality? Very quickly, he came to know that his castle of dream had crashed. Putting both
his hands on his forehead. He started to weep. All this happened because of his daydreaming भनेर भनेको छ। अब के भएछ त भन्दाखेरि छोराछोरीहरूलाई चाहिँ लट्ठी लिएर लखड्ने क्रममा चाहिँ उसले चाहिँ उसको त ड्रिममा थियो तर रियालिटीमा पनि होइन त्यसको चाहिँ रिफ्लेक्सले गर्दाखेरि उसले आफ्नो खुट्टा पनि मजाले हल्लाउन थाल्यो होइन। हो त्यो हल्लाउँदाखेरि एउटा खुट्टाले त्यो दुध राखेको भाँडोमा उसले लात्ता हान्यो र त्यो पट चाहिँ झरेर होइन फुट्यो र सबै दुध पोखियो र ऊ उठ्यो र पुल अफ मिल्क भनेको चाहिँ सबै दुध नै वरिपरि देख्यो र ऊ चाहिँ एकछिन चाहिँ उसले सोच्नै सकेन कि यो ड्रिम हो कि रियालिटी भनेर होइन। म त भर्खरै एकदमै धनी थिएँ होइन। ऊ चाहिँ एकदमै कन्फ्युज भयो म चाहिँ साँच्चीकै रिच छु कि होइन यो चाहिँ ड्रिम हो कि रियालिटी हो भनेर उसले चाहिँ एकदमै ऊ चाहिँ के त डिलेमामा पर्यो र एकैछिनमा उसले थाहा पनि पायो यो त सबै मेरो ड्रिम थियो होइन। यो चाहिँ मेरो क्यासल इन द एयर थियो र यो सबै क्र्यास भयो र उसले आफ्नो दुवै हात आफ्नो निधारमा राखेर रुन थाल्यो। किन त भन्दाखेरि यो सबै उसको डे ड्रिमिङको कारणले हो किनकि जस्ट बिकज होइन उसलाई चाहिँ कसैले 5 लिटर्स अफ मिल्क दिएर होइन राम्रो गर यसबाट केही राम्रो गर भनेपछि उसले चाहिँ होइन सुतेर चाहिँ ओके म चाहिँ दुध बनाउँछु दही बनाउँछु होइन बफेलो काउ पाल्छु तिनीहरूले छोराछोरी जन्माउँछन् तिनीहरूले धेरै दुध मिल्क बटर दिन्छन् होइन र त्यसपछि चाहिँ म धनी हुन्छु छोराछोरी हुन्छन् श्रीमती हुन्छन् मेरो ठुलो घर हुन्छ गाडी हुन्छ बङ्गला हुन्छ भनेर सोच्यो होइन। हो इन्स्टेड अफ डुइङ द वर्क ही बिगेन टु मेक क्यासल इन द इयर है त क्यासल इन द इयर भन्ने ट्रम युज गर्ने है त। ल यो कुरा चाहिँ एउटा फेरी टेल भयो। वेज विथ वर्ड्स रिड द टेक्स्ट एबभ एन्ड फिल इन द ग्याप्स विथ द करेक्ट वर्ड फ्रम द लिस्ट बिलो भनेर भनेको छ। ओके सो विमला डट अ ब्युटिफुल हाउस भनेर छ। सो विमलाले के गरिन् त पर्चेस गरिन् विमला पर्चेस अ ब्युटिफुल हाउस भन्ने कुरा छ होइन। त्यसपछि भनेको अब नेक्स्ट हेरौँ। इन हर वेडिङ सेरोमनी सी वाज फुल अफ ज्वेल्स होइन गरगहना भन्ने कुरा छ ज्वेल्स भनेर भन्ने सी वाज फुल अफ ज्वेल्स। मिल्क एन्ड कर्ड आर डेरी प्रोडक्ट्स करुणा डट हर सन when he failed in 6 subject out of 7 हेर्नुहोस् न 7वटा सब्जेक्टमा 6वटा त फेल नै भएछ करुणाको छोरो उसले चाहिँ गाली गरिन् होइन स्कोल्ड गरिन् भन्ने कुरा छ स्कोल्डेड होइन स्कोल्डेड करुणा स्कोल्डेड हर सन। द कार डट when it collided with a bus भनेर छ। सो द कार crashed when it collided with a bus। द वाटर के त स्पिल्ड हाम्रो बाँकी लास्ट यही छ स्पिल भनेको पोखिनु स्पिल अल ओभर द फ्लोर सिन्स द वाटर ट्याङ्क वाज लिकिङ भन्ने कुरा छ। ओके अब नेक्स्ट हेरौँ। रिड द टेक्स्ट एबभ एन्ड म्याच द वर्ड्स अफ फ्रेजेस इन कोलम ए विथ देयर मिनिङ इन कोलम बी भनेर छ। सो युनिभर्स भनेको कोजमोस एन्ड स्पेस जेनरस भनेको के हो त होइन दानी विलिङ टु गिभ फ्रिली स्टोन मेड बेड भनेको अ बेड मेड विथ पिसेस अफ स्टोन्स। त्यसपछि के छ त आर्म्स भनेर छ आर्म्स भनेको डोनेसन अथवा अफरिङ भिक्षा भनेर भनिन्छ नेपालीमा। बटर एन्ड कर्ड डेरी प्रोडक्ट क्यासल अफ ड्रिम भनेको ब्युटिफुल फ्यान्टेसी होइन ब्युटिफुल फ्यान्टेसी भनेको क्यासल अफ ड्रिम भयो। र नेक्स्टमा छ रिड एन्ड आन्सर read the text again and answer these questions भनेर भनेको छ। हु इज धनबहादुर धनबहादुर को हो त भन्दाखेरि धनबहादुर इज अ पोर म्यान धनबहादुर इज अ पोर म्यान who lived in Gaurigaon and used to beg for his living भनेर छ बीमा। वाट डिड ही युज टु इट उसले के खाने गर्थ्यो त उसले मागेर भिक्षा मागेर जसले जे दियो त्यही नै खाने गर्थ्यो। ही युज टु इट whatever food he got as alms
alms भनेर भन्ने. Who gave him 5 liters of milk? Why? कसले दियो त? एउटा generous personले. A generous person gave him 5 liters of milk to do for his livelihood from it भनेर भनौँ न. Gave him 5 liters of milk to do better of his livelihood from it भनेर भन्ने. ठिक छ ल. D. What type of business did he start in his dream? उसको ड्रिममा उसले के देख्यो त भन्दाखेरि he started a big dairy होइन, डेरी है. He started a big dairy. Why did धन बहादुर run after his children? होइन, सपनामा किन उसले आफ्नो छोराछोरी पछाडि कुदेको थियो त? किन भन्दाखेरि धन बहादुरको छोराछोरी चाहिँ निकै नै भइसकेको थिए होइन, खेल्थे कराउँथे. सो उसलाई चाहिँ सुन्दैन थियो, भनेको मान्दैन थिए. द्याट्स वाइ ही ऱ्यान है त. धन बहादुर ran after his children because they played around all day making a noise and didn't listen to him. How did he realize his reality? उसले आफ्नो रियालिटी कसरी थाहा पाए त? जब चाहिँ दुध पोखियो तब त ऊ बिउजियो र त्यसपछि चाहिँ रियालिटी के हो भनेर चाहिँ रियलाइज गर्यो. ठिक छ. He realized his reality as felt the still milk around him होइन, around him. र स्टिल चाहिँ रियालिटी के हो, ड्रिम के हो भन्ने अझै थाहा थिएन. र त्यसपछि चाहिँ उसले चाहिँ होइन, एकछिनपछि चाहिँ उसले रियलाइज गरेको थियो. वाइ डिड हिज क्यासल अफ ड्रिम क्रास? के को कारणले उसको होइन सपनाको महल पत्कियो त भन्दाखेरि उसको डे ड्रिमिङको कारणले. बिकज अफ हिज डे ड्रिमिङ होइन, दिउँसै सपना देख्ने कारणले होइन, काम नगरिकन सपना देख्ने कारणले. बिकज अफ हिज डे ड्रिमिङ भनेर भन्छ. Read the text again and rewrite the story in your own words भनेर छ. So धन बहादुर, a beggar in गौरीगाउँ, lived on alms, had a dream, rich man, started a dairy, buffalo cows. यो कुरा छ. अब यसलाई आफ्नै वर्डमा लेख्नु पर्यो. कसरी लेख्न सकिन्छ त? म सर तपाईँलाई केही भन्छु है त. Once there lived a beggar named Dhan Bahadur in Gaurigaon. He lived on alms which he begged for. One day he was given a bucket of milk by a generous man. He brought the milk home and kept it beside him. He had a dream. He started his own dairy. He earned good money from his dairy. He purchased many more buffaloes and cows from his profit. Soon he was able to make a lot of money and build his own house. He was rich. He got married and got children. They played around making a noise. To make them quiet, he ran after him. He began to move his legs rapidly. In doing so, he hit the milk pot with one of his legs. The pot with milk broke. The milk was spilled over the floor. He came to reality and realized daydreaming is good for nothing भनेर भन्नु पर्यो. ठिक छ ल. सो यो कुरा छ. अब नेक्स्ट वान हेर्नुहोस् त. एक्टिभेट योरसेल्फमा. आफ्टर रिडिङ द लेसन हाउ डु यु फिल? राइट हियर रिफ्लेक्सन इन 2 प्याराग्राफ भनेर भनेको छ. सो कस्तो फिल गर्नुभयो त यो स्टोरी सुनेर भनेर भनेको छ. सो कस्तो फिल गर्नुभयो त भन्दाखेरि फर्स्ट वान त आई फिल स्याड होइन, किनकि होइन त्यत्रो
धनबहादुरको सपना चाहिँ चकनाचुर भयो। र सेकेन्ड वान भनेको के हो त भन्दाखेरि हाम्रो माथि एउटा मोरल छ, 1 bird in hand is better than 2 in a bush। होइन, एउटा बर्ड हातमा हुनु नै फाइदा छ, दुइटै बर्ड होइन हातबाट निस्किनु भन्दा भन्ने कुरा छ। होइन, भन्न खोजेको के हो त भन्दाखेरि थोरै तपाईँले पायो भने पनि यु सुड बी ह्याप्पी, त्यसलाई चाहिँ तपाईँले होइन स्पोइल गर्नु भएन, त्यसलाई चाहिँ ओभरजोयको कारणले तपाईँलाई त्यसलाई भ्यानिस गर्नु भएन भनेर भनेको हो। र अर्को भनेको के त, डे ड्रिमिङ गर्नु हुँदैन। होइन, मेहनत नगरिकन हामीले म त यस्तो गर्छु, पढ्छु, ठुलो हुन्छु, होइन अनि चाहिँ पैसा कमाउँछु, होइन यु सुड ड्रिम अभियसली, तर होइन त्यसलाई चाहिँ ठुलो तपाईँले चाहिँ केही काम नै नगरिकन चाहिँ ड्रिम गर्नु हुँदैन। क्यासल इन द एयर, होइन यु सुड नट मेक द क्यासल अफ अ स्यान्ड। होइन, स्यान्डको क्यासल महल बनायो भने त भत्किन्छ नि त हो। यो कुरा चाहिँ तपाईँले लेख्नु पर्यो। हस् ल, यति गर्नुहोस्। ल अब छ टाइम फर ग्रामर, इन्गेज योरसेल्फ भनेर छ। रिड द फलोइङ एक्जाम्पल्स एन्ड लिस्ट डाउन द रिफ्लेक्सिभ प्रनाउन भनेर छ। अब रिफ्लेक्सिभ प्रनाउनको कुरा छ यहाँनिर। अब यहाँ वी हेभ टु आइडेन्टिफाई रिफ्लेक्सिभ प्रनाउन है त। सो रिफ्लेक्सिभ प्रनाउनको लागि यु मस्ट डु यर होमवर्क योरसेल्फ। Yourself is reflexive pronoun. She was talking to herself. We painted our rooms ourselves. I will do it myself. You can look at yourself in the mirror. He does his duty himself. है, यहाँनिर herself हुँदैन, herself हुनको लागि अगाडि सी भएको भए चाहिँ herself हुन्थ्यो है त। ओके, सो सीता इज पोइन्टिङ एट हर सेल्फ। अब यति गर्दाखेरि के बुझ्नु भयो त भन्दाखेरि आफैले काम गर्ने। हेर्नुहोस् त, यु मस्ट डु यर होमवर्क योरसेल्फ, तिमीले आफ्नो काम आफै गर्नुपर्छ। सिमिलरली सी वाज टकिङ टु हर सेल्फ, उनी आफूसँगै कुरा गर्दै थिइन्। वी पेन्टेड आवर रुम्स आवर सेल्फ्स, होइन हामीले घर आफैले रङ्ग्यायौँ, कसैको मद्दतले होइन, आफैले। आई विल डु इट माइसेल्फ, म यो काम आफै गर्छु। है, आफैको कुरा आयो, आफैले गर्ने, आफैले खाने, होइन जुन चाहिँ तपाईँले के लगाउनुहुन्छ त, रिफ्लेक्सिभ प्रनाउन लगाउनुहुन्छ। र रिफ्लेक्सिभ प्रनाउनको इनमा सेल्फ र एससिएलभीएस सेल्फ्स लाग्ने गर्छ है त। ल अब हामी यसको एक्सर्साइजतर्फ जाउँ। पुट द करेक्ट रिफ्लेक्सिभ प्रनाउन्स इन स्पेसेस भनेर छ। माई फादर डज हिज वर्क। अब फादर भनेको हि भयो, फादरले आफै काम गर्नुहुन्छ भनेपछि माई फादर डज हिज वर्क हिमसेल्फ। हि इज पोइन्टिङ टु, उसले आफैलाई पोइन्ट गर्दैछ, हि इज पोइन्टिङ टु हिमसेल्फ। माई सिस्टर क्यान ड्रेस हरसेल्फ। यु मस्ट डु अल एक्सर्साइजेस, आफैले गर्नुपर्छ, योरसेल्फ। वी डेकोरेटेड आवर रुम ourselves, यहाँनिर छ ourselves हुने भयो। द क्याट फाउन्ड itself a bone भनेर भयो। ठिक छ। ल अब कम्पोज अ सर्ट डायलग बिट्विन टु पिपुल युजिङ रिफ्लेक्सिभ प्रनाउन्स भनेर छ। यसको केही हेरौँ है त। सो ए र बी भन्ने मानौँ, ए र बी भन्ने माने मैले। सो एले भन्यो B poured coffee on herself. So B, I simply spilled A. भनेर भन्यो B ले। सो A ले भन्यो but it was a spill. स्पिल होइन। ड्याड दुईजना सिब्लिङ रहेछन्। ड्याड आर यु लिसनिङ, ड्याडी सुन्दै हुनुहुन्छ होइन। बी स्पिल्ड कफी अन हरसेल्फ, होइन कुरा लाउँदैछ एले है त। ल अब फेरि बीले के भन्छ त, होइन यस्तो आँखा घुमाएर, ए यु हेभ स्पिल ओभर योरसेल्फ प्लेन्टी टाइम, नाउ सट अप भनेर भन्नु पऱ्यो है त। मैले यहाँनिर योरसेल्फ लगाएँ, हरसेल्फ लगाएँ है, यो कुरा छ है। यहाँनिर पावरको स्पेलिङ मेरो चाहिँ इडी है यहाँनिर।
बोर्ड भयो यो कुरा छ अब हेरौँ स्पिकिङमा लुक एट दिस पिक्चर एन्ड गेस व्हाट आर दे थिङ्किङ अफ है त के सोच्दैछन् त यिनीहरू सो एक्जाम कस्तो भयो होइन बिग्रियो अथवा एनिथिङ जे पनि सोचेका हुन सक्छन् है त यो चाहिँ अब के छ त तपाईँले लेख्नु होला व्हाट आर योर प्लान्स फर नेक्स्ट इयर सेयर विथ अदर्स इन द क्लास भनेपछि म नेक्स्ट इयर है सो मेरो नेक्स्ट इयरको प्लान के छ भन्दाखेरि आई विल गो टु मुस्ताङ एउटा छ त्यसपछि अर्को भनेको आई विल कम्प्लिट माई मास्टर्स यो कुरा छ है त मेरो प्लान चाहिँ अब तपाईँको के छ भन्नु होला सो तल हेरौँ स्टडी दुर्गा एन्ड Mina's intentions. First of all, I am intending to have a good long holiday. I plan to visit my maternal uncles and aunts. And if I got bored there, I'm going to Mahendranagar to meet my uncle and aunt who love me very much. Then I plan to go to my elder sister's house in Thangadi. After that, I am thinking of coming back and doing my homework that I have to finish before my classes begin भनेर छ Mina. After my SLC, I'm planning to open my own book stall from where I can earn some money and read some books and newspapers. I think that I will ask for some money from my maternal uncle and some of my elder sister and my father. I'm going to work hard and try to earn good money. I'm thinking of investing the money in my business. In this way, I'm intending to learn and earn together भनेर छ अब तपाईँले पनि एउटा सिमिलर यस्तै प्लान लेख्नु पर्यो है त सो माई प्लान फर नेक्स्ट इयर ओके next year I will try to accomplish many things. One of the most important is getting good grades. I want to be able to get off at a good start and maintain my grades. Last year, I had a rough time. I slacked a lot. I thought that every time I missed an assignment or got a bad grade, I could catch up, but I kept letting it go. This year, I'm more determined to raise my GPA and get better study habits. There are a lot of steps to try and achieve my goal. A main one is need to be more responsible. I have to keep track of my homework and write down all my assignments and when they're to do. I also need to achieve better study habits. In order for me to do well, I have to keep focus and not let other things in my social life distract me. I want to be able to do all these things and learn to get used to them on a regular basis. I believe all these steps will help me to achieve my goal this year भनेर भन्ने हैन अथवा केही कुरा गर्ने यो कुरा छ है त केही पनि गाह्रो छैन यसमा तपाईले आफ्नै प्लान त भन्ने हुने हैन ओके सो activate yourself मा work in pairs A asks B about his or her plans and intention B answer it है त अब के छ त प्लान तिम्रो भनेर A ले सोध्नु पर्यो र B ले आन्सर गर्छ है त सो दिस वान इज फर यु देन राइटिङ मा हेर्नुस् त look at the following pictures and discuss with each other to form story भनेर भनेको छ है त सो यो हेरेर चाहिँ हामीले डिस्कस गर्नु पर्यो सो फर्स्टमा एउटा केटा रहेछ नेम अब हाम्रो फेभरेट राम रहेछ उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ हैन घरको काम गर भनेर भन्नु हुँदो रहेछ र अब रामले चाहिँ मेबी हैन वहाँ कोही हुनु होला सो मलाई चाहिँ पढ्न मन छ भनेर उहाँले भन्नुभयो होला र यहाँनिर पुलिसम्यान हुनुहुन्छ हैन अनि आफ्नो रामको प्यारेन्ट्सलाई चाहिँ सम्झाइरहनु भएको छ गाली गरिरहनु भएको छ र त्यसपछि राम स्कुल जान थालेछ अन्त द्याट्स इट है यो कुरा तपाईले गर्नु पर्यो तल छ राइट अ रिडेबल स्टोरी अन द बेसिस अफ द फलोइङ आउटलाइन्स भनेर छ है अब यसको चाहिँ केही छ हैन म चाहिँ सत्र भन्छु है त द पेन्सिल एन्ड द गॉड A long time ago, a pencil wanted to come to Earth. It asked
the god for the permission. The god replied that pencil that he could allow it to go to the earth on 5 conditions. The pencil agreed. Then the god explained the pencil about the 5 conditions. First, you should be handled by others. Second, you should have a needle. Third, you should be sharpened frequently. Fourth, you should have an eraser to omit the mistakes that you have made. Fifth, you should struggle on rough surface. After hearing the conditions, the pencil agreed like an honest and sincere student. The pencil came to earth. From this story, we learn a lesson that every person is special and only he or she can fulfill the purpose to which he or she was born to accomplish. Write a similar story on your own भनेर. So this one is also for you है त. अब यसमा त्यति गाह्रो कुरा केही छैन, स्टोरी राइटिङको कुरा हो है. र स्टोरी राइटिङमा तपाईँले मोरलको कुरा चाहिँ छुट्याउनु भएन है. मोरल र एकदमै सेन्सिबल टाइटल पनि लेख्नु पर्यो. र यहाँनिर रिफ्लेक्सिभ प्रोनाउनको कुरा छ. रिफ्लेक्सिभ प्रोनाउनको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु है, तपाईँलाई सजिलो हुन्छ भनेर. त्यहाँ मैले धेरै रिफ्लेक्सिभ प्रोनाउनको एक्सर्साइज गराएको छु, धेरै कुरा बुझाएको छु, तपाईँले हेर्न सक्नुहुनेछ र हेर्नु पनि होला है त. ल त्यति भनेर मैले यो भिडियो यहीँ टुङ्ग्याएँ र यसमा केही नबुझ्नु भएको छ भने कमेन्ट गर्न सक्नुहुनेछ. 9849595995 मा फोन पनि गर्न सक्नुहुनेछ. त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस.